नमस्कार, नेशनल गोल्ड टेलिभिजनको दैनिक कार्यक्रम आजको सन्दर्भमा स्वागत छ। म दिपेश दाहाल। दर्शकवृन्द, कार्यक्रम आजको सन्दर्भमा हामी देशभर भएका सामाजिक, आर्थिक, राजनीतिक साथै हर क्षेत्रका विषय र प्रसङ्गलाई विश्लेषणात्मक ढङ्गले प्रस्तुत गर्ने गर्छौँ। दर्शकवृन्द, आजको कार्यक्रममा हामी बागमती प्रदेश सरकारले घोषणा गर्न लागेको साक्षर बागमती प्रदेश अभियानको बारेमा चर्चा गर्दैछौँ। दर्शकवृन्द, विक्रम सम्वत 2013 सालबाट सुरु भएको साक्षर अभियान अहिले आइपुग्दासम्म प्रभावकारी बन्दै गएको छ। प्राचीन नेपालमा साक्षरता कचहरी, धार्मिक सभा, गुरुकुल शिक्षा जस्ता संस्थाले मौखिक साक्षरता प्रदान गर्दथे। लेखित साक्षरताको सुरुवात भने विक्रम सम्वत 2004 मा आधार शिक्षाको सुरुवातदेखि भएको मानिन्छ। नेपालमा राणा शासनको अन्तसँगै शिक्षाको क्षेत्रमा भएको विकाससँगै साक्षरता शिक्षाको विकास भएको पाइन्छ। विक्रम सम्वत 2007 मा नेपालको साक्षरता करिब 2% थियो। योजनाबद्ध रूपमा भने पहिलो पञ्चवर्षीय योजना 2013 देखि 2018 बाट प्रौढ साक्षरता सुरु भएको देखिन्छ। त्यसपश्चात साक्षरता शिक्षालाई जीवन पद्धतिसँग आबद्ध गर्ने उद्देश्यले विक्रम सम्वत 2022 मा कार्यमूलक साक्षरताको अवधारणा प्रयोगमा ल्याइयो। विक्रम सम्वत 2035 सालदेखि साक्षरता कार्यक्रमलाई व्यापक बनाइयो। विक्रम सम्वत 2037 मा शिक्षा मन्त्रालयमा प्रौढ शिक्षा शाखाको स्थापना भए पश्चात साक्षरतालाई संस्थागत संरचना मार्फत सञ्चालन गर्न थालियो। विक्रम सम्वत 2038 सालमा ग्रामीण विकासका निम्ति सेती शिक्षा परियोजनाको कार्यान्वयन चरणमा महिला तथा किशोरीहरूलाई विशेष लक्षित गरी चेलीबेटी कार्यक्रम सञ्चालन गर्न थालियो भने प्रौढ साक्षरतामा समसामयिक सुधार गरी विस्तार गरियो। प्रथम पञ्चवर्षीय योजनादेखि निश्चित संख्यामा निरक्षरहरूलाई साक्षर बनाउने लक्ष्यका साथ प्रत्येक जिल्लाका निश्चित बस्तीमा साक्षरता कार्यक्रम सञ्चालन हुँदै आयो। 2045 सालमा पहिलो पटक जिल्लाव्यापी रूपमा साक्षरता अभियान सञ्चालन गरी छोटो अवधिमा निरक्षरता उन्मूलन गर्ने अवधारणा अगाडि सारियो। सुर्खेतबाट सुरु भएको अभियानले 2065 सालमा निश्चित जिल्लाहरूमा कार्यक्रमका रूपमा निरन्तरता पाइनै रह्यो। विश्व शिक्षा मञ्चमा सबैका लागि शिक्षा अभियानमा हस्ताक्षर गरे पश्चात नेपालले पनि सन् 2000 मा सबैका लागि कार्ययोजना निर्माण गरी कार्यान्वयनमा ल्यायो। कार्ययोजनाले विद्यालय बाहिर रहेका विद्यालय उमेर समूहका बालबालिकाहरूलाई शिक्षाका लागि वैकल्पिक शिक्षा र 15 वर्ष माथिका निरक्षर प्रौढहरूका लागि साक्षरता शिक्षाको प्रावधान राखेको थियो। दोस्रो जनआन्दोलन पश्चात आर्थिक वर्ष 2065-66 मा नेपाल सरकारले 2 वर्षभित्र देशबाट निरक्षरता उन्मूलन गर्ने गरी राष्ट्रिय साक्षरता अभियान सञ्चालनमा ल्यायो। त्यसबेला देशमा करिब 78 लाख निरक्षर भएको अनुमान गरिएको थियो। साक्षर नेपाल अभियान 2068 सम्म सञ्चालन भयो र यस अभियानले 31,49,936 निरक्षरहरूलाई साक्षर गरेको पाइन्छ। विक्रम सम्वत 2065 मा देशभर रहेका करिब 78 लाख निरक्षरहरूलाई 2 वर्षभित्र साक्षर गराउने गरी राष्ट्रिय साक्षरता अभियानको सुरु गरियो। उक्त राष्ट्रिय साक्षरता अभियानले 31,49,936 जना निरक्षरहरूलाई साक्षर गराएको र विक्रम सम्वत 2068 को अन्तमा करिब 46,50,000 निरक्षरलाई साक्षर गराउन बाँकी रहेको अनुमान गरिएको थियो। विक्रम सम्वत 2065 मा राष्ट्रिय साक्षरता अभियान सञ्चालन गर्दा भरपर्दो तथ्याङ्क थिएन। तथ्याङ्कको अभावमा निरक्षरहरू दोहोरिने र छुट्ने प्रवृत्तिका साथै कार्यान्वयनका वास्तविकतामा आधारित योजना तर्जुमा गर्न कठिनाइलाई हटाउन आर्थिक वर्ष 2067-68 मा निरक्षरहरूको तथ्याङ्क सङ्कलन गरियो। सङ्कलित तथ्याङ्कले 15 वर्ष वा सोभन्दा माथिका निरक्षरहरूको सङ्ख्या 51,73,979 देखायो, जसमा महिलाको सङ्ख्या 34,35,336 र पुरुषको सङ्ख्या 17,38,643 थियो। उक्त तथ्याङ्क आधारमा लैङ्गिक हिसाबले महिला, जातीय हिसाबले जनजाति र दलित, भौगोलिक हिसाबले तराईमा साक्षरताको अवस्था न्यून रहेको तथ्य उजागर भयो। विक्रम सम्वत 2068 सम्म
नेपालमा करिब 52 लाख निरक्षर रहेको र उक्त संख्यामा रहेका निरक्षरहरूलाई साक्षरता सिप प्रदान गर्न नेपाल सरकारका लागि ठूलो चुनौती र अवसर दुवै थियो। यही चुनौतीलाई सामना गर्न विश्व सामु नेपाललाई साक्षर नेपालका रूपमा चिनाउने उद्देश्यका साथ सन् 2015 भित्र सबै निरक्षरहरूलाई साक्षरताको अवसर प्रदान गर्ने गरी साक्षर नेपाल अभियानको अवधारणा पत्र स्वीकृत गरी सञ्चालनमा ल्यायो। यस अभियानको एकमात्र उद्देश्य सन् 2015 भित्र देशभरका सबै निरक्षरहरूलाई साक्षर बनाउनु थियो। नेपालमा महिलाको अवस्था विश्वका धेरै मुलुकहरूमा जस्तै नेपालमा पनि महिला र पुरुषबीच ठूलो विभेदको अवस्था थियो। यहाँको सामाजिक, आर्थिक, शैक्षिक, राजनैतिक, प्रशासनिक लगायतका सबै क्षेत्रमा पुरुषको तुलनामा महिलाको पहुँच ज्यादै न्यून रहेको थियो भने हालको अवस्थामा महिलाको संख्यामा वृद्धि हुँदै गएको पाइन्छ। नेपालमा कुल जनसङ्ख्याको आधाभन्दा बढी हिस्सा ओगटेका महिलाहरू राज्यका हरेक पक्षमा पिछडिएका थिए। परम्परागत रूपमा जातपातको भेदभाव, चाँडो विवाह, छोराको महत्त्व जस्ता मान्यता जस्ता कारणले महिलाको स्तर विकास हुन सकेको थिएन। लैङ्गिक असमानता, साधन र स्रोतको अवसर आदिमा कमीका कारण महिलाहरूको स्तर निकै पछाडि रहेको थियो। तर हालको स्थितिसम्म आइपुग्दा विभिन्न क्षेत्रमा महिलाहरूको सहभागिता बढ्दै गएको पाइन्छ। महिला हक, अधिकार र सशक्तिकरणका लागि विभिन्न गैर सरकारी सङ्घ संस्था तथा सरकारी निकायसम्मले कामहरू सशक्त रूपबाट गरिरहेकै छन्। नेपालको संविधानमा समेत महिला सम्बन्धी हक समेत सुनिश्चित गरिएको छ। त्यस्तै अन्तर्राष्ट्रिय स्तरमा पनि नारीलाई पुरुष सरह हरेक क्षेत्रमा समानता हुनुपर्छ भन्ने उद्देश्यका साथ विभिन्न नारी सम्मेलन गरी सोही घोषणा पत्रको बुदालाई आधार बनाई कामहरू भइरहेको अवस्था पनि छ। आर्थिक वर्ष 2071-72लाई नेपाल सरकारले निरक्षरता उन्मूलन वर्षका रूपमा मनाउने निर्णय लियो। नेपाल सरकारको नीति तथा कार्यक्रम मार्फत उद्घोष भएको निरक्षरता उन्मूलन वर्षको कार्यक्रमले साक्षरतासँग सम्बन्धित सबै सरकारवालाहरूको परिचालन गरी चालु आर्थिक वर्षमा सबै निरक्षरहरूलाई साक्षर गराउनु र नेपालबाट निरक्षरताको अन्त गर्नु रहेको थियो। आर्थिक वर्षमा 17,45,000 निरक्षरहरूलाई साक्षर शिक्षा प्रदान गर्ने लक्ष्य रहेको थियो। सघन साक्षरता अभियान सञ्चालन भएका जिल्लाहरूमा सहजकर्ता मार्फत र अन्य जिल्लाहरूमा कक्षा 9 र 10 का विद्यार्थी परिचालन गरी साक्षरता अभियान कार्यान्वयनमा आएको थियो। नेपालमा विक्रम सम्वत 2065 र 69 सालमा 2 पटक गरी जम्मा 6 वर्षको राष्ट्रिय साक्षरता अभियान सरकारी र गैर सरकारी क्षेत्रसँग सहकार्य गरी संयुक्त राष्ट्रसङ्घको विश्वव्यापी अभ्यासलाई समेत अनुसरण गर्दै न्यूनतम 15 देखि 60 वर्ष उमेर समूहका 95% नागरिक साक्षर भएको क्षेत्र, जिल्ला वा राष्ट्रलाई साक्षर घोषणा गर्न सकिने नीति कार्यान्वयनमा रहेको छ। विक्रम सम्वत 2072 सम्ममा सबै जिल्लामा सघन साक्षरता कार्यक्रम तर्जुमा गरेर साक्षर नेपाल घोषणा गरिसक्ने लक्ष्य लिइरहेकोमा विक्रम सम्वत 2075 असारसम्ममा मुलुकमा 77 मध्ये 47 जिल्ला साक्षर घोषित भइसकेका छन्। बाँकी 30 जिल्लाका लागि पनि साक्षर घोषणा गर्न सक्ने गरी साक्षरताका सघन कार्यक्रमहरू विगत आर्थिक वर्षहरूमा पनि सञ्चालन हुँदै आएको छ। विश्वमा सहस्राब्दी विकासका लक्ष्य, सबैका लागि शिक्षा जस्ता अन्तर्राष्ट्रिय प्रतिबद्धता एवं संयुक्त राष्ट्र सङ्घीय घोषणा अन्तर्गत ठूलो राशिको वैदेशिक सहायता समेत परिचालन गरी अनौपचारिक शिक्षाका कार्यक्रम सञ्चालन गरिएको छ। साक्षरता अभियानमा सबै सरकारवालाहरूलाई परिचालन गर्ने साक्षरता शिक्षासँग सम्बन्धित मन्त्रालय र निकायहरूको मात्र विषय नभएर यो स्वास्थ्य, कृषि, गरिबी निवारण, सामाजिक विकास, मानव विकास, राजनीति र विकाससँग सम्बन्धित भएकाले यी विषयसँग सम्बन्धित सबै व्यक्ति र निकायहरू साक्षरता अभियानका लागि परिचालित हुने भन्ने अर्थ राख्दछ, जस अनुसार अपेक्षित रूपमा नभए पनि सबै सरकारवालाहरूको परिचालन भएका छन्। साक्षरता अभियान सबैका लागि शिक्षाको अवसर प्रदान गर्न महत्त्वपूर्ण शैक्षिक अभियान भएकोले अभियानकै रूपमा सञ्चालन गर्नका लागि सबैको साथ र सहयोगको आवश्यकता पर्दछ। साक्षरता मानिसको जीवनस्तर र विकाससँग प्रत्यक्ष रूपमा सम्बन्धित भएकाले देशका नागरिकहरूको सुधारिएको जीवनस्तर र मानव विकासको स्तरलाई उकास्न निरक्षरहरूको सहभागिता अनिवार्य शर्त हो।
साक्षरता अभियानमा निरक्षरहरूको सहभागिताका लागि यस सरोकारवालाहरूको आफ्नो ठाउँबाट सहयोगको आवश्यकता पर्दछ। घरबाट निरक्षरताको उन्मूलन भएमा देशबाट निरक्षरता हट्ने कुरा निश्चित भएकाले सबैले होस्टेमा हैसे गर्न आवश्यक छ। तब मात्र साक्षर नेपालको परिकल्पना पूर्ण हुन सक्दछ। दर्शकवृन्द, बागमती प्रदेशलाई मुलुककै पहिलो साक्षर प्रदेश घोषणा गरिँदैछ। भोलि सोमबार बागमती प्रदेशको सामाजिक विकास मन्त्रालयले प्रदेशलाई मुलुककै साक्षर प्रदेश घोषणा गर्न लागेको हो। विशेष गरी 95 वा सो भन्दा माथिको जनसङ्ख्या साक्षर बनेपछि प्रदेशलाई अथवा कुनै स्थानीय तहलाई साक्षर प्रदेश घोषणा गर्न पाइन्छ। बागमती प्रदेशको हकमा 97.22% मानिसहरू साक्षर भइसके पश्चात बागमती प्रदेशलाई साक्षर प्रदेश घोषणा गर्न लागेको हो। बागमती प्रदेशलाई साक्षर प्रदेश घोषणा गरिँदैछ। नेपालको निरक्षरता विकासको एउटा बादलको रूपमा रहेको शिक्षा विकास निर्देशनालय बागमती प्रदेशका कायम मुकायम निर्देशक चन्द्र प्रसाद लुइटेलले बताए। यो साक्षर बागमती प्रदेश घोषणा अभियानको पूर्व सन्ध्यामा यहाँले जुन जिज्ञासा राख्नुभयो यो बहुत समसामयिक र सान्दर्भिक छ। यो साक्षरता अभियान भनेर चाहिँ किन राखियो भने नेपालको निरक्षरता विकासको एउटा बाधकको रूपमा देखिएको छ। धेरै व्यक्तिहरू निरक्षर भएको कारणले उहाँहरूको आफ्नो व्यक्तिगत विकास हुन सक्ने, सामाजिक सचेतना प्रवाह गर्नको लागि अवरोध हुने र व्यक्तिको एउटा राइट एन्ड ड्युटी बोध गराउन पनि गाह्रो हुने एउटा महत्त्वपूर्ण जुन अवरोध, विकासको अवरोध जस्तो भइरहेको अवस्था थियो, त्यसलाई चिर्नको लागि नेपालले साँच्चै भन्नुपर्दा नेपालको प्रजातन्त्र प्राप्तिपछि 2011 सालमा राष्ट्रिय शिक्षा योजना आयोगको प्रतिवेदनले साक्षर अभियान सञ्चालन गर्ने एउटा लक्ष्य तोकेर कार्यक्रमको रूपमा अघि सारेको थियो। धेरै व्यक्तिहरू निरक्षर भएका कारण व्यक्तिगत विकासमा नकारात्मक प्रभाव पारेको साथै सामाजिक सचेतना प्रवाह गर्न अवरोध भएको र समग्र विकासमा भएको अवरोध हटाउनका लागि नेपाल साक्षर अभियान अगाडि बढाएको बताए। 2073 सालदेखि नै साक्षर अभियानकै रूपमा कार्यक्रम अगाडि बढाएको उनको भनाइ छ। र लोकतान्त्रिक सरकारको आगमन पश्चात 2073 सालदेखि साक्षर अभियानकै रूपमा यो कार्यक्रम सञ्चालन गर्न ल्याइयो र साक्षर गराएर निरक्षर व्यक्तिहरूको साक्षरतामा सहभागिता गराएर र सबै व्यक्तिहरूलाई पहिलो सूचनामा पहुँच पुर्याउने यसका 12वटा इन्डिकेटरहरू छन्। यी 12वटा सिपहरूमध्ये 50% सिप हासिल गरिसकेपछि साक्षरताको प्रमाणपत्र दिने कार्यक्रमको रूपमा यो साक्षरता कार्यक्रमलाई सञ्चालन गर्दै आइएको अवस्था थियो। र अब यो साक्षर घोषणा गर्ने काम चाहिँ एउटा चाहिँ सन्देशमूलक कार्य हो। पहिलो कुरा चाहिँ किनभने हाम्रो स्थानीय तहमा, वडा तहमा, वडाले हाम्रो वडा चाहिँ साक्षर भयो भनेपछि यसले यति व्यक्ति साक्षर भए भन्ने एउटा तथ्याङ्क प्रस्तुत गर्छ। सबै व्यक्तिहरूलाई सूचनामा पहुँच पुर्याउनका लागि विभिन्न कार्यक्रम गर्दै आएको र साक्षर घोषणा गर्नु एउटा सन्देशमूलक कार्य भएको दावी गरे। 95% वा सोभन्दा माथिलाई साक्षर घोषणा गर्ने उनको भनाइ छ। व्यक्तिहरू सूचनाको पहुँचमा पुग्न सक्ने र तत्पश्चात सिप विकासको पहुँचमा लैजानका लागि साक्षर घोषणा गर्न लागेको बताए। यो साक्षरताको कार्यक्रमले व्यक्तिले सामान्य लेखपढ गर्ने, साइन बोर्ड पढ्ने, 1 देखि 9 सम्मका अङ्कहरू चिन्ने, हैन, सामान्य किसिमका भाउचरहरू पढ्न सक्ने एउटा सूचनाको पहुँचमा पुग्न सक्छ भने अब त्यसपछिको स्टेप भनेको समृद्धिको पहुँचमा, विकासको पहुँचमा, सिप विकासको पहुँचमा लैजानको लागि
पहिलो शर्त चाहिँ साक्षर घोषणा हो। त्यसैले यो साक्षर घोषणा गरेर यतातिर जान खोजिएको एउटा राज्य यतातिर जान खोजेको यसले राज्यको गन्तव्य निर्धारण गरेको छ। साक्षरता घोषणा गरेर राज्य विकासको पहुँचतर्फ जान लागेको साथै बागमती प्रदेशले शिक्षालाई बढाउँदै लगिने र समृद्धिको बाटो खुलाउँदै अगाडि बढ्नका लागि बागमती प्रदेशलाई साक्षर घोषणा गर्न लागेको उनको दाबी छ। बागमती प्रदेशमा 97% 2 साक्षरताको र बागमती प्रदेशभित्र 15,88,822 जना साक्षर भएको उनको दाबी छ। बागमती प्रदेश भोलि साक्षर बागमती प्रदेश घोषणा हुँदैछ। अब भोलि साक्षर बागमती प्रदेशको घोषणा पनि यहाँले घोषणा सभामा यो जानकारी पाउनुहुने नै छ। तथापि हाम्रो तयारी कस्तो छ भने अहिलेसम्मको बागमती प्रदेशको साक्षरताको अवस्था भनेको 97% 2 त्यसको साक्षरता प्रतिशत छ। र यहाँ विभिन्न जिल्लाले 2071 सालदेखि साक्षर जिल्ला घोषणा गर्दै आउनुभएको छ। त्यो तथ्याङ्कलाई हामीले आधार मानेर साक्षर बागमती प्रदेश घोषणा गर्न गइरहेका छौँ। त्यो घोषणामा हाम्रो बागमती प्रदेशभित्र 16,34,167 निरक्षर जनसङ्ख्या पहिचान भएर त्यो आधारमा साक्षर घोषणा भएका कार्यक्रमहरू छन्। त्यो कार्यक्रमले साक्षर घोषणा गर्दाको अवस्थामा 15-60 उमेर समूहका जम्मा साक्षर हाम्रो प्रदेशभित्र 15,88,822 जना साक्षर हुनुभएको छ आजका मितिसम्म। यो साक्षरताले यो सङ्ख्या साक्षरताको 97.22 बनाउँछ, जुन मैले अघि नै उल्लेख गरिसकेँ। नेपालको साक्षरताको जनसङ्ख्या चुनौतीपूर्ण रहेको बताए। बागमती प्रदेशमा निरक्षर जनसङ्ख्या 15 देखि 59 उमेर समूहका 45,345 रहेको र सबै साक्षर भए पश्चात बागमती प्रदेश पूर्ण साक्षर प्रदेश घोषणा गरिने उनको भनाइ छ। अब बागमती प्रदेशको साक्षरताको मैले अघि उल्लेख गरेको प्रतिशतको आधारमा जुन 97.22 छ भनेर भने, अब हामीसँग निरक्षर जनसङ्ख्या भनेको 45,345 15-60 उमेरसम्मका प्रौढहरू हुनुहुन्छ। छैन भन्न मिल्दैन। यति साक्षर घोषणा गरेर मैले अघि नै तपाईँलाई उल्लेख गरेँ कि यो हाम्रो पूर्ण साक्षर घोषणा होइन। 15-60 उमेर समूहका 45,345 व्यक्ति साक्षर भइसकेपछि चाहिँ पुनः बागमती प्रदेश पूर्ण साक्षर प्रदेश घोषणा हुन्छ। यसको पद्धति नै सर अन्तिममा एउटा प्रश्न, जस्तो अब भोलि अभियान घोषणा हुँदैछ, यो अभियान घोषणा पश्चात बागमती प्रदेश चाहिँ अब साक्षर बन्यो भनेर यो अभियान यहीँ रोकिन्छ अथवा थप योजनाहरूले छ? धन्यवाद। तपाईँले यो जनता सामु हामीले सूचित गर्नुपर्ला। भोलि पनि सायद हाम्रा माननीय मन्त्रीज्यू, भोलिका विशिष्ट व्यक्तित्वहरू प्रदेश सरकारले विषयमा बोल्नु नै हुनेछ। तथापि यो कार्यक्रम भनेको अब प्रदेश सरकार सामाजिक विकास मन्त्रालयलाई अर्को एउटा चुनौती थपिएको छ, एउटा दायित्व थपिएको छ। विभिन्न पेशा व्यवसायलाई आवश्यक पर्ने सिप शिक्षा सञ्चालन गर्ने र साक्षरताको घोषणा पश्चात सिपलाई जोडेर शिक्षाका कार्यक्रम सञ्चालन गर्ने साथै सङ्घीय प्रदेश र स्थानीय सरकारको समन्वयमा कार्यक्रम सञ्चालन गर्ने उनको दाबी छ। शिक्षाका कार्यक्रम सञ्चालन गर्ने, जसलाई हामी निरन्तर शिक्षा भन्छौँ, र उहाँहरूको जिन्दगीमा व्यवसायलाई आवश्यक पर्ने सिपसँग सम्बन्धित शिक्षा सञ्चालन, जसबाट के हुन सकोस् भने भनौँ हामीले उल्लेख गरेको जनसङ्ख्या 15-60 उमेर समूहको जनसङ्ख्या भनेको 15 देखि 20 वर्षको व्यक्ति पनि त्यसमा पर्नुहुन्छ। भलैमा कोही सिकर्मी हुनुहुन्छ होला, कोही व्यावसायिक रूपमा कृषिमा आबद्ध हुनुहुन्छ होला, कोही मत्स्य पालनमा आबद्ध हुनुहुन्छ होला, कोही पशुपालनमा आबद्ध हुनुहुन्छ होला। अबको शिक्षा, अबको साक्षरता र अबको निरन्तर शिक्षा जुन साक्षरताको घोषणा पश्चात जाने बाटो भनेको चाहिँ उहाँहरूको यो व्यवसायसँग पर्ने आवश्यक पर्ने सिपलाई जोडेर शिक्षाका कार्यक्रम सञ्चालन गर्ने। साक्षर घोषणाले औपचारिक शिक्षामा पहुँचको अभिवृद्धि,
व्यावसायिक सिप सिक्ने र साक्षर व्यक्तिहरू विश्वव्यापी ज्ञान सिप र अभिवृद्धिमा निरन्तर लाग्नका लागि उन्मुख गराउने कार्य गर्दै अघि बढ्ने उनको भनाइ छ। यसले औपचारिक शिक्षासँग जोड्न सक्छ। मानौ 16-18 वर्ष पुगेको एकजना व्यक्ति साक्षरता कार्यक्रममा आबद्ध हुनुभयो, उहाँले हुनसक्छ अनौपचारिक विद्यालयमा पढ्न सक्नुहुन्छ, आफूले पढेको कुरालाई लिएर, आफूले पढेको जुन योग्यता लिएर उहाँ औपचारिक शिक्षामा जोडिन सक्नुहुन्छ। यसले के पनि मार्ग प्रशस्त गर्छ भने अबको कार्यक्रमले के पनि गर्ने दिशातिर अब यी तीनै तहका सरकारहरूले यो कार्यक्रमलाई यसरी लैजानुपर्ने हुन्छ भने अनौपचारिक शिक्षा, साक्षरता शिक्षाका कार्यक्रमबाट शिक्षित भएका जति उमेर समूह, यो उमेर समूहभित्रका जो व्यक्तिहरू औपचारिक शिक्षामा जोडिएर फर्दर एकाडेमिक जुन एजुकेसनमा, फर्दर जुन फर्मल एजुकेसनमा इन्भल्भ हुन चाहनुहुन्छ भने यसको लागि यसले मार्ग प्रशस्त गर्छ। त्यसैले यो एउटा औपचारिक शिक्षामा पहुँचमा अभिवृद्धि गर्ने एउटा बाटो पनि हो। अर्को व्यावसायिक सिप सिक्ने अर्को बाटो पनि हो। अर्को बाटो भनेको अबको यी साक्षर व्यक्तिहरू विश्वव्यापी ज्ञान सिप र अभिवृद्धिमा निरन्तर रूपमा अपडेट हुनको लागि हाम्रा स्थानीय तहका, हाम्रा सिएलसीबाट विभिन्न पढाइका माध्यमहरूबाट, पठन सिपको तरिकाबाट उहाँहरूलाई यतातिर उन्मुख गर्ने कार्यक्रमहरू अब सञ्चालन हुनुपर्छ। सायद मलाई लाग्छ सरकारले, प्रदेश सरकारले यिनै दिशातिर आफ्ना कार्यक्रमहरू केन्द्रित गर्नुहुनेछ। साक्षर प्रदेश घोषणाका लागि साक्षरता दर 95% वा सोभन्दा माथि हुनुपर्ने व्यवस्था छ। बागमती प्रदेशमा साक्षरता प्रतिशत 97.22% भएको र प्रदेशलाई साक्षर प्रदेश घोषणा गर्न लागि हो। दर्शकवृन्द, साक्षर प्रदेश घोषणा भइसके पश्चात साक्षरताको अभियान यही अन्त्य हुने हो त? देखाउँछौँ केही क्षणको विश्राम पश्चात। दर्शकवृन्द, बागमती प्रदेशलाई साक्षर प्रदेश घोषणा गर्नका लागि शिक्षा विकास निर्देशनालय बागमती प्रदेशको ठूलो भूमिका रह्यो। यो बीचमा प्रदेशको शिक्षा निर्देशनालयले कस्ता कार्यक्रमहरू सञ्चालन गर्यो अनि कसरी प्रदेश साक्षर प्रदेश बन्यो, त्यो पनि मुलुककै एक रिपोर्ट। नेपाललाई साक्षर नेपाल बनाउने अभियान अन्तर्गत असोज 11 गते साक्षर बागमती प्रदेश घोषणा गर्ने नवनियुक्त सामाजिक विकास मन्त्री विजय सुवेदीले बताए। नेपाललाई साक्षर बनाउनका लागि निरन्तर रूपमा लागि परिरहेको उनको दाबी छ। हाम्रो नेपाललाई साक्षर नेपाल बनाउने अभियान अन्तर्गत हामीले अहिले भोलि हाम्रो आश्विन 11 गते 2078 साल आश्विन 11 गते भोलि हाम्रो यो सामाजिक विकास मन्त्रालयको प्राङ्गणमा साक्षर बागमती प्रदेश घोषणा गर्दैछौँ। यसभन्दा अगाडि हाम्रो खास गरी साक्षर नेपालको अभियान 2013 सालमा जो प्रथम पञ्चवर्षीय योजनामा नै साक्षर नेपाल बनाउने साक्षरताको अभियान सुरु भएको थियो। त्यसपछि पञ्चायत शासन व्यवस्थाको बेलामा पनि प्रौढ शिक्षा भनेर धेरै अभियानहरू चल्यो। त्यसपछि बहुदलीय व्यवस्था र हामी सङ्घीय गणतान्त्रिक व्यवस्थामा आइसके पछाडि पनि हामीहरू निरन्तर रूपमा नेपाललाई साक्षर बनाउनको निम्ति लागिरह्यौँ। बागमती प्रदेशमा 2071 सालमा सिन्धुपाल्चोक लगायतका 13वटै जिल्ला साक्षर घोषणा भइसकेको र सिङ्गो बागमती प्रदेशलाई नै असोज 11 गते साक्षर घोषणा गर्ने उनको भनाइ छ। बागमती प्रदेशमा 2071 साल असार 2 गते सिन्धुपाल्चोक जिल्ला चाहिँ बागमती प्रदेशमा सबैभन्दा पहिलो जिल्लाको रूपमा रह्यो। नेपालमै पहिलो साक्षर गाविसको रूपमा चितवनको फुलबारी, तत्कालीन फुलबारी गाविस साक्षर गाविसको रूपमा रहेको थियो भने खास गरी बागमती प्रदेशमा हामीले 2071 साल असार 2 गते सिन्धुपाल्चोकमा पहिले साक्षर जिल्ला घोषणा गरियो। त्यसपछि यस बीचमा विभिन्न जिल्लाहरू साक्षर घोषणा हुँदै गएको यही आश्विन 4 गते काठमाडौँ जिल्ला साक्षर घोषणा गरियो र अब सबै 13 जिल्ला साक्षर भइसकेको छ। र अब हामी सिङ्गो बागमतीलाई भोलि आश्विन 11 गते यही यो सामाजिक विकास मन्त्रालयको प्राङ्गणमा हाम्रा
प्रदेश सरकारका मुख्यमन्त्री अष्टलक्ष्मी साक्यज्यूबाट यसको घोषणा गर्नुहुनेछ। 2068 जनगणना अनुसार बागमती प्रदेशमा 55,29,452 जना जनसङ्ख्या रहेकोमा 15 वर्षदेखि 60 वर्ष उमेर समूहमा 33,43,144 जना रहेको र जसमध्ये निरक्षर जनसङ्ख्या 16,34,167 जना रहेकोमा 15,88,822 जनालाई साक्षर बनाएको र बागमती प्रदेश साक्षर प्रदेश भएको उनको भनाइ छ। बागमती प्रदेशमा जनसङ्ख्या छ, त्यसमध्ये 15 वर्षदेखि 60 वर्ष उमेर समूहका व्यक्तिहरू चाहिँ 33,43,144 जना हुनुहुन्छ र त्यसमध्ये हामीले चाहिँ निरक्षर जनसङ्ख्या चाहिँ 16,34,167 जना चाहिँ निरक्षर जनसङ्ख्या रहेको छ। त्यो र उहाँहरूलाई साक्षर बनाएपछि हामी चाहिँ 15,88,822 जनालाई हामीले साक्षर बनायौँ र बागमती प्रदेशमा हाम्रो 13 जिल्लाबाट आएको डेटाको तथ्याङ्कहरूको आधारमा 57.22% भएर हामी चाहिँ अहिले साक्षर प्रदेश भएका छौँ, साक्षर बागमती प्रदेश भएका छौँ। साक्षर हुनका लागि बनाएका मापदण्ड पूरा गर्नेलाई साक्षरतामा गनिने र त्यसकै आधारमा बागमती प्रदेशले साक्षरता घोषणा गर्ने र साक्षर घोषणा गर्ने पहिलो प्रदेश बागमती प्रदेश हुने उनको दाबी छ। प्रदेश सरकार बन्नुभन्दा पहिले नै यो मैले भने 2013 सालदेखिको यो निरन्तर प्रक्रिया हो र 2071 सालदेखि जिल्लाहरू साक्षर जिल्ला घोषणा हुने क्रम चलिरहेकै थियो। हामी त्यसपछि प्रदेश सरकार आइसके पछाडि जुन जिल्ला साक्षर भएको छैन त्यो जिल्लालाई साक्षर बनाउनुको लागि बनाउने र त्यस कार्यक्रम सञ्चालन गर्नका लागि भनेर 3 लाख रुपियाँ बजेट समेत यो वर्ष पनि हामीले छुट्याएका थियौँ र त्यसै अनुसार काठमाडौँलाई हामीले त्यो प्रदान गरेका छौँ र त्यस्तै गरी साक्षर बनाउनुको लागि हामीले चाहिँ स्थानीय पालिकाहरूलाई सहयोग गरेका छौँ र यो साक्षर बागमती प्रदेश घोषणा गराउनका लागि सामाजिक विकास मन्त्रालयका मन्त्रीको नेतृत्वमा एउटा बागमती प्रदेश साक्षर बागमती प्रदेश समिति समन्वय समिति गठन भएको छ र त्यो समन्वय समितिले को पहलमा यो सबै जिल्लाहरूलाई समन्वय गर्दै अनि हामी यो साक्षरताको यो क्रमसम्म बागमती प्रदेशलाई साक्षर बागमती प्रदेश घोषणा गर्ने तहसम्म आइपुगेका छौँ र यसलाई बागमती प्रदेश सरकारले महत्त्वका साथ लिएको छ र त्यस बागमती प्रदेश सरकारको प्रयत्न र पहलका कारणले पनि आज यो बागमती प्रदेशलाई साक्षर बनाउन सम्भव भएको छ। बागमती प्रदेशलाई साक्षर बनाउनका लागि बागमती प्रदेशले निरन्तर रूपमा विभिन्न नीति कार्यक्रम बनाएर लागिरहेको र साक्षर बागमती प्रदेश समन्वय समिति गठन भएको उनको भनाइ छ। यो साक्षरतालाई सिपसँग जोडेर निरन्तर अभियान चलाउने नै नीति छ। हामीले एउटा पहिलो कुरा सबभन्दा पहिलो हामीले हाम्रो प्रदेशलाई समृद्ध प्रदेश सुखी प्रदेश मात्र होइन सुसंस्कृत प्रदेशको परिकल्पना गरेका छौँ। एउटा सुसंस्कृत एउटा सभ्य नागरिक निर्माण गर्नका लागि एक आपसमा एउटा मानवीय रूपमा मिलेर बसेको मानवीय भावनाका साथ मिलेर बसेको एउटा सुसंस्कृत समाज बनाउन शिक्षाको साक्षरताको धेरै महत्त्वपूर्ण भूमिका हुन्छ। जो साक्षर भइसक्नु भएको छ साक्षर भएकाहरूलाई पनि सिपसँग जोड्ने अरू यस सम्बन्धी अझै हामीले 45,345 व्यक्तिहरू हाम्रो डेटामा पनि अझै निरक्षर हुनुहुन्छ। अहिले हामीले 100% साक्षर होइन 100% पूर्ण 100% साक्षर भएको जिल्ला चाहिँ ललितपुर जिल्ला हो। अरू सबै जिल्लाहरू यसरी 100% भएको छैन र अरू त्यसलाई 100% बनाउने दायित्व पनि छ र सिङ्गो बागमती प्रदेशमा 100% नै यो 45,345 जनालाई साक्षर बनाएपछि हाम्रो 100% नै हाम्रो साक्षर हुनेछ र त्यस पछाडि हामीले चाहिँ उहाँहरूलाई निरन्तर सिप र उहाँको तालिमसँग जोड्दै उहाँको जीवनयापनलाई सहज र सजिलो बनाउनका लागि बागमती प्रदेश सरकारले निरन्तर यसमा लागिरहनेछ। हाम्रो सामाजिक विकास मन्त्रालय यसमा लागिरहन्छ। भोलि सोमबार बागमती प्रदेशको राजधानी हेटौडामा प्रदेशलाई मुलुककै पहिलो साक्षर प्रदेश घोषणा गरिँदैछ। हौस् त कार्यक्रम आजको सन्दर्भ आजलाई यति नै। भोलि फेरि नयाँ विषय र प्रसङ्गका साथ उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार। हेर्दै गर्नुहोला नेसनल गोल्ड टेलिभिजन।